अब हामी छौँ ग्याङटकको होटलमा। अब एकैछिनमा थाहा भएन नाम थाहा होइन। अहिले एकैछिनमा अब हामी नास्ता खान जान्छौँ अनि त्यसपछि हामी जान्छौँ छाङ्गु लेक जाडो ठाउँमा। अहिले त यो के अरे फिट अहिले एकछिनमा हामी ज्याकेट लगाउँछौँ छाङ्गु लेकको लागि। सो स्टे ट्युन बाई। म भ्लग गर्न थाल्दा बोलेको गर्छ कसैले सुन्दैन होला मैले बोलेको त कति बोल्दिरहेछु भने फर्स्ट लाइन चाहिँ किन भन त यो चेक। हेलो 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 हाई ब्युटिफुल ग्रुप छ यहाँ कहाँ जाँदा हामी रेडी भएको छाङ्गु लेक। गाइज मेकअप ट्युटोरियल मैले मेरो फोन चाहिँ चार्ज गर्न पाएको छैन यहाँ सबै प्लगहरू प्याक भएर हामी भेज हो। अहिले हामी सिक्किमको एउटा होटेलमा छौँ। अब होटलको नाम भन न, मैले अघि भन्दै नजानेको। होटेलको नाम मैले नि याद गरेन। त्यो के होटेल भन्ने थाहा छ तर अहिलेसम्म याद गरेन। राति आएको त्यही भएर त्यसपछि अब चाहिँ हामीहरू छाङ्गु लेक जान लागेको। अब सबैजना रेडी भइसकेपछि हामी टक्क लाएर नास्ता अब तल केही होला स्पेसल सिक्किमको केही होला। अहिलेसम्म हामी हेरेको छैन। मैले तलहरूले खाएको छन्। ल बाई बाई। छाङ्गु लेक छाङ्गु लेक अहिलेसम्म जसलाई पनि भने सबले त्यही भनिसक्यो। अहिले पछि सिक्दै फुलेको अहिले फुलेछ अघि नि फुलेको थियो कि एकचोटि सर यति यति हो जाउँ। यो हामी त्यस्तै उस भयो झरेङ चढेर आउँदा त तिमीहरू उता फर्क यताको निसानीलाई जोस कस्तो जोस एकदम कस्तो अल गुड। यस्तो अझै 2-4 जोस कस्तो जोस ल ल ल जोस दामी ल जोस कस्तो एकदम दामी हाई। जोस कस्तो एकछिनै अहिले सिडी चढेर फुल सर हजुरको दुई शब्द अहिले सबै हाफ आए। दुई शब्द घुमिरहेको छौँ रमाइलो छ। थ्याङ्क यू सर स्टेबिलिटीको लागि हो क्या। रोक्नुहुन्छ अरे कति च्याप्टरमा पहिला भन न च्याप्टर 2 फेरि सुरु Chapter 2 The Haunted House. The Haunted House. Let's go. कहाँ हो उता मैले बेलको सोच्यो होला तपाईँ बेलको होइन कन्जी चुडेलको पायलको आवाज ठिकै भुतिया स्पुकी हाउस लाइफ एडभेन्चर। ग्रुप छैन अन्त ग्रुपमै जानु नि अन्त एक ग्रुप मिलाएर 5 जनाको ग्रुप हुनुपर्छ। गएर आएको टोल कन्जी चुडेल है यो भूत गरे। A few moments later. कस्तो लाग्छ भुतिया घरको एक्सपिरियन्स मेरो त गुड एभ्रिथिङ फाइन। यिनीहरू दुईटा चाहिँ एकदम चर्याच छ। मेरो यहाँ क्यामेराम्यान पनि हात राख्नु कान मात्र आयो
स्टक हामी हो अब हामी हरन भुटियामा गएर मन्दिरमा यसो दर्शन शान्त मनले शान्त गर्न जान्छौँ च्याप्टर 2 द एन्ड भन्नुले ल च्याप्टर 2 देखि कहाँ अहिले इन्डो खुट्टामा केले कोटारी खुना छ प्यान्ट पनि खुलिरहेको छ बिमाई खुन सँगै जाउँ टिका होला भनेर बुझेको त कुन बगिरहेको हेर्न अघिदेखि धगालिसक्यो कि ब्याकलाग भयो नि गाइजहरू पानी परेर हो ट्रायोहरू कहाँ हो ट्रायो सुनेकै छैन ओ ट्रायो कहाँ हो तिमीहरू बाटो गलत होइन के हिँड्ने मान्छेहरू गलत हो सबै हामी मिस भयो नि त भयो देखियो अघि नै अलि माथि गर्दा आइस देखिन्छ म बतासले हाम्रो मेन हिरोको इन्ट्री हुनेछ सरी रहेछ तिमीहरूको उसमा राखिदिन्छु भने भिडियो ल के छ हामी सही छौँ खुसी छौँ कहाँ छौँ त हामी लास्टमा यहाँसम्म आउँदा चाहिँ गलत को रहेछ सही को रहेछ त गलत हामी रहेछौँ सही निशान्त रहेछ निशान्त र कमल अङ्कल मात्र हो। कमल अङ्कल मात्र रहेछ गलत हामी रहेछ ल को रहेछ गलत को रहेछ सही अरे तिमीले अझै यस्तो कुरा नगर है फेरि होइन ब्ल्याकमेल हाल्छन् के यिनीहरूले बेलाको बेला हाम्रो एउटा ग्रुप त्यहाँ एउटा ग्रुप कहाँ गयो औ त्यहाँ अनि एक ग्रुप हामी यहाँ ल भन कस्तो भयो बाटोको एक्सपिरियन्स बाटोमा रमाइलो भयो मिजु पनि मिजुले एकदम चिल भयो इन्जोय गऱ्यो हामी चिसो चिसो मौसम अझै जाडोको समय आएको भए झन् रमाइलो हुन्थ्यो किनभने हिँड्नु खेल्न नि पाइन्छ यताउता त्यो बगाएर ठ्याक्क पानी परिगयो क्या र भन के हुँदैछ गाइस मैले ट्रान्जिसन भिडियो आधा क्लासमा बनाएँ आधा यहाँ बनाउन जानको धोका अपने लभरको धोका दो अब हुन्छ सबसे बडा धोका भनेको पानी पर्यो धोका भनेको पानी पर्यो अनि हामी छुट्यौँ गाइस गाडी म एकछिन गएर आउँछु है तिम्रो भ्लग कट गरिदिने Thank you for the sponsor. Thank you for the sponsor. Thank you for the sponsor Dress International. Coordination भएन फेरि रिटेक ल रुक है देउरालीमा बतास चल्यो देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो क्लियर
क्लियर भयो यो चौरी गाई कस्तो लाग्यो त लेकमा गएर आएर एकदमै चिसो चिसो मौसम एकदम हामी गर्मी ठाउँमा गएको एकदम इन्जोय भयो अनि शान्त चौरी देखियो डाँडा काँडा चाइना बोर्डरमा आइयो छ सुरुमा त पानी पर्यो हैन पानी पर्यो अनि पानी परेर अलि रस हुन्छ कि भनेको पानी पिरो भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ इन्जोय गरिरहेको हजुर खानै घटेर आएर कि अब हिँड्दै हिँड्दै जाने गरे होटलसम्म त्यसपछि रेस्ट गरेर एमजी रोड जाने हेलो हामी होटलबाट घर आयौँ हाम्रो होटल भेट्दा छैनौँ हामी म्यापले सर्च गर्दैछौँ पुरा बजार घुम्न लाग्यौँ हामी त हो होटल खोज्दा खोज्दा म्यापको भरोसामा वी आर लस्ट लस्ट एकदम नराम्रोसँग गोल चक्कर चक्कर रिबिगिनिङ अफ च्याप्टर 2 हामी फेरि 3 हो यो कति छिटो चेन्ज हुन्छ एकदम 2 नै हो अरे अब हामी एमजी रोडमा घुमे भइयो एमजी रोडको एउटा गेटबाट अर्को गेटमा एमजी रोडबाट तल पुग्दै आउँदै औषधि के अरे त्यो के को जहाँबाट सुरु हो त्यहाँ तरकारी बजारसम्म पुगेर नि आइयो मासु पुसहरू माछा मच्छी बजारमा नि गइयो म्याक क्याफेमा नि गइयो डोमिनोज गइयो तर फिमरबाटै हरायो हामी यता हिँडेछौँ नि ल मेलना हजुरले नि आफ्नो त्यो राख्नु मलाई यहाँ कपडा चेन्ज गरेर एमजी रोड घुम्ने भनेको यहीँ घुम्नलाई जस्तो भयो यहाँमा थकित भइसक्यो खुट्टा दुखेछ खै हामी त गोलो गोलो घुमे जस्तो लाग्छ अत्तो पत्तै छैन हामीले त सिक्किमको सब्जी मन्डी नै हेरेर भ्याइसक्यौँ गाइजहरू One eternity later. हामी अघि हराएर पनि फेरि हिँड्दैछौँ एमजी हामी फेरि हिँड्दैछौँ हामीलाई हिँडेर थाकेनौँ हामी एमजी रोड जाँदैछौँ र हामी सबै एक्साइटेड छौँ आज चाहिँ हामी अब यस्तो मजाले भ्यू हेर्न चाहिँ अब यस्तो रमाइलो गर्छ एमजी रोड सबै आउँदै हेर न विनय हेर आइ चस्मा किन फुगालेको हेलो राति राति देखेछौ चस्मा लगाएर यस्तो लगाएर भिजुअल राम्रो हुन्छ कि भनेर मेरो पावरवाला चस्मा हो त्यही छ ल सबैले हामी कुर्दैछौँ अहिले चाहिँ यो चाहिँ सिक्किमको अब हामी चाहिँ एउटा रोडमा छौँ त्यसले एमजी रोडमा ढ्याप्प लगाएर गाइज हामीहरू चाहिँ अब चढ्दैछौँ सिडी एमजी रोडको र त हाम्रो टिमहरू अगाडि छन् कोही पछाडि पनि छन् पछाडि हाम्रो विवेक छन् सलिना छिन् स्पेसल्ली त मेलिना छिन् यता मेलिना केही हुन्न र गाइज हामीहरू चढ्दैछौँ सिडी अझै पनि र दलबहादुर दलबहादुरले जाडो हुन्छ भनेर विन्चिटर हाल्थ्यो तर अहिले सिडी चढ्दा अनि सिडी चढ्दा बोरिङ भएको छ र कोर टिमहरू चाहिँ अगाडि छन् एकदम इन्जोय गरिरहेको छ सबले एउटा न्यू एक्सपिरियन्स नाइस बजार तर हामीले चाहिँ यहाँको अब के पाइन्छ अथेन्टिक त्यही खाने भनेको छौँ यहाँ फास्टफुड पनि छ पाउ भाजी देख्न सक्छु चाट अरे बर्गर अरे यहाँ सस्तो छ खाना चाहिँ कम्पेयर टु नेपाल र
र अब हामी चाहिँ चढ्यो एमजी रोड कस्तो भिड हो एमजी रोडको लास्टै भिड दिउँसोभन्दा नि खतरनाक भिड छ फेरि पानी पर्यो गाइजहरू बिग्रियो यहाँ बात पनि पानी परिरहेको छ हामीले पनि घुमिरहेको छ भन्ने चिज र अहिले पछि फेरि है खाना भोक लाग्यो यहाँ बेसरी यहाँ अस्ति भोक लाग्छ यहाँ फोटो सेसन हामी अहिलेसम्म एक राउन्ड पनि हामीले अहिलेसम्म एक राउन्ड पनि हानेको छैन एकछिन हिँडेछौँ एकछिन हिँडेछौँ फोटो खिच्दैछौँ हिँडेछौँ फोटो खिच्दैछौँ ओके भोक लाग्छ ल ल बाई बाई बसन्त हिरो ल ल जान्न हेलो